Ow! Wow! Alright guys, welcome back to my channel. So, आज गाइस तपाईहरुलाई नयाँ भिडियो जुन चाहिँ झापालीको छ हैन झापाली ब्रोको त भिडियो छुटाउने कुरा नै हुँदैन. So guys, आज हामी चाहिँ झापाली ब्रोको भिडियो रिएक्सन गर्दै छौ हैन. लास्ट भिडियो पनि बब्बाले मन पराइदिनु भयो गाइजहरुले हैन. त्यसको लागि थ्यांक यू सो मच. अनि गाइस, आज चाहिँ यो भिडियो जुन चाहिँ विदेश बस्ने नेपाली देशद्रोही भनेर टाइटल राखेको रहेछ. लेट्स कल्ले त्यसो भन्नु हैन गाइस, हामी गएर चेक गर्दै हालौ भयो नि त. लेट्स गो. के छ यार केटा केटी हो ठीक छ यार. एम कत्रो लामो पछाडि आयो यस्तो लाग्यो मलाई त. मा कसो होला यार, के हुँदैछ यार गाइस. व्हाट्स अप गाइस, दिस इज ईस मान्छे पुरेठीस. एनीवेज गाइस, एउटा नयाँ खुसीको खबर छ यार. के रे तिमीहरूले गर्दा मेरो फेसबुकमा होइन 100K प्लस फलोवर्स भयो, युट्युबमा पनि 60K प्लस सब्सक्राइबर भयो होइन. त्यसको लागि चाहिँ त्यो भित्रैबाट लास्ट भाइरल जाँदै रहेछ नि त यार. म्याजिक पनि गर्नु सक्दैनौ तिमीहरूले. यस्तो मायाको झटारो होइन, तिमीहरूले पुलिस केस हाल्ने गरी क्या. त्यो पुरै त्यो इमेजिनै नगर न त्यो. म के बोल्दैछु मलाई थाहा छैन. त्यो खुसी हो क्या. के अरे, अनि तिमीहरूले गर्दा मेरो पैसा आउनु थाल्यो होइन. त्यही भएर यो फर्स्ट मन्थ मैले जति पनि पैसा कमाएँ होइन, जति पनि मैले युट्युबबाट कमाएँ, त्यो चाहिँ मेरो फ्यानहरू होइन, फर्स्ट 10 कमेन्टेटर्स होइन युट्युबमा होइन, जसले गर्छ होइन, हो त्यसलाई डिस्ट्रिब्युट गरिदिँदैछु भन्दा त ए क्या खुसी हुन्थ्यो होला नि. आ गरेर बस्थ्यो होला नि. यति गाइज मा कसो म्यार. गर्लफ्रेन्डलाई त्यो एउटा के अरे पुतलीवाला कट्टी किनिदिनु पऱ्यो भनेको त्यो त्यो झरे किन यति पैसा आउने यार. आइमिन पैसा त आयो कि त्यो आफूले त्यो मलाई त्यो सुपरम्यानको कट्टु मन परिरहेको थियो मैले किन्दै कि. म पहिला त्यस्तो लगाउँदिन थिएँ यार गाइज. म पहिला त्यो सादा कट्टुहरू नै लगाउँथेँ. लास भन्ने छ यार यो गाइज. हामी चाहिँ कहिले कमाउने हो यार. खोइ त हौ गाइज, हानौँ न सब्सक्राइब, सेयर हानौँ, लाइक हानौँ, कमेन्ट हानौँ. बिचरा तर मलाई अहिले चाहिँ मलाई चाहिँ देऊस कट्टु एउटा इम्प्रेसन नै हो जस्तो लाग्छ क्या. तिमीहरू कहीँ डेट सेट गयो भने पनि होइन, कहीँ तिमीहरूको फट्टै अब त्यो हुन्छ नि झट्टै अब त्यो रोमान्स मुभमेन्टहरू केही आयो भने त्यो म्याटर गर्छ नि यार कट्टु यार गाइज. तिमीहरूले त्यो के अरे त्यो 50 त्यो 10 आउने कट्टुहरू त्यस्तो लगाएर गएर त कहाँ त्यो थ्याट त्यो त अफ हुने त्यो त आएको जोसहरू पनि हराएर जान्छ. त्यो छोड्दै त्यो कट्टुको बारेमा त्यस्तै हो कि कुरा. के अरे म मेन कुरा के गर्नु आएको भने नि गाइज, त्यो छोडिदेऊ. मेन कुरा भनेको नि मलाई यस्तो रिस उठेर आएको छ नि होइन, यो विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ देशको माया हुँदैन होइन. हामीले चाहिँ के बोलो भने ए विदेशमा बस्ने देशद्रोही, देश छोडेर गएको के गरेको होइन, खातेहरू साला, आफू बसेर केही पनि कमाउनु छैन देशमा, अनि अरूको रिस र आरिस गरेर बसेको छ साला खुट्टा तान्दै. कतिचोटि भन्नुपर्ने यार यिनीहरूलाई त. म अर्कोचोटि यहाँ मैले यहाँ मान्छेले यहाँ मैले गाडी कुदाम कि म भाडा मोलौँ कि अरूले गाडी कुदाओस् कि अरूले भाडा मोलोस् कि त्यो तिनीहरूको दुःख हो. तैँले टेन्सन लिनु पर्दैन भाइ, तिनीहरूले पैसा कमाउँछ. म सही हो यो कुरा चाहिँ सही हो. हामी नेपालमा बसेर हल्ला मात्र गर्छौँ होइन, कामदाम गर्दिनौँ. हुन त अब नेपालमा बेरोजगारी टन्नै छ होइन, बाहिर बस्नेहरू के भन्ने अब काम गरिराखेको हुन्छ नि अनेक छन् त. अब मान्छेहरूले कुरा काट्छ, माया लाग्दैन होइन, यिनीहरू चाहिँ देशलाई माया गर्दैन भन्ने खालको हुन्छ. कति ठाउँमा पिआर लिएर बसिराखेको हुन्छ, पिआर लिनुको इन्टेन्सन के छ त्यसमा भर पर्छ क्या. उसले देशलाई माया गर्छ गर्दैन भन्ने कुरो, अब पिआर लिएर उतै पलायन हुने भन्ने सोच्छ भने त अब त्यो त्यसलाई त अब के भन्ने होइन. मेरो थटमा चाहिँ है गाइज, निश्चित समयको लागि पैसा कमाउने अनि आफ्नो देश फर्किने हो भने चाहिँ त्यसलाई चाहिँ पक्का होइन देशको माया छ भन्ने हुन्छ होइन. नत्र त त्यो पुरै हराउने, फ्यामिली नै पुरै लिएर जाने, नेपालको जग्गा जमिन बेचेर चलिदिने हो भने चाहिँ त्यो चाहिँ आई हेट द्याट पर्सन है. त्यो चाहिँ नेपाली होइन, स्योर नेपाली नै होइन. अनि अर्को कुरो, विदेशमा बस्ने मान्छेहरूलाई एकदमै नेपालको माया लाग्छ. त्यो गाइजहरू एकचोटि विदेश बसेर हेर्नु, नेपालबाट बाहिर जानु, त्यतिखेर फिल हुन्छ क्या आफ्नो मान्छे आफ्नो ठाउँमा बस्ने भन्ने फिल त्यतिखेर आउँछ क्या. कति हेपिन्छ विदेशमा बसेपछि, त्यो त्यतिखेर फिल हुन्छ आफ्नो देश आफ्नो माटो आफ्नो मान्छे भनेको के हो भनेर. पैसा कमाउँछु, घर पठाउँछु, घर बनाउँछु, हो त्यहाँ मिस्त्रीहरूलाई काम दिन्छु. तँ के गर्छस्, न मिस्त्री हुन सकिस् न अरूलाई नै मिस्त्री हुन दिन्छस्, खाते साला
अर्कोचोटि गाडी कुदाउने र के भने मेरो गाडी कुदाएको नहेर क्या भाइ, तेरो चिक्सहरू त्यो दुनियाँको पछाडि कुदेको, तेरो चिक्स मेरो पछाडि कुदिसक्यो हो, त्यो चाहिँ हेर्न बरु साला खाते। अर्कोचोटि यो विदेशमा बस्ने अस्ट्रेलिया युएसमा बस्ने जति पनि नेपालीहरूलाई नि होइन, जहाँसुकै होस् दुबई सुबई कतार जहाँसुकै होस् जुन खाडी मुलुकमा होस् कि जहाँसुकै होस्, नेपाली बाहिर गएको मान्छेलाई आफ्नो दुःख बोकेर गएको मान्छेलाई त्यो देशद्रोही र के को भनेर होइन त्यस्तो खालको लेभल दिने काम गरिस् भने नि त्यो भेटेको बेला नि एकैचोटि त्यो अनुहार यसरी अनुहारमा त्यो पच्काएको नि भाइ, त्यो दाँतै गरेर म कन्डोमा अड्काइदिन्छु नि खाते साला। अँ त्यही हुन्छ तेरो अर्को पालिदेखि खाने मुख साला, यस्तो रिस उठेर आउँछ यार। सबजना त्यो बर्थडे पार्टीमा सबजना हातसात धोएर खाना बस्छ, तँ चाहिँ सोच त पेन्ट खोलेर कन्डो धुनुपर्छ खानालाई सोस्त, अनि हग्न जाँदा पनि मुख तल कन्डो माथि हुन्छ साला खाते। डेट गइस् भने पनि नि केटीलाई कन्डोले किस गर्न खोज्छस् अनि तँलाई पुरै त्यो सेक्सुअल हरेसमेन्ट त्यो रेप केसहरूमा तँलाई ऊ त्यो के अरे पुलिसकोमा जेल गरेको। अयो चाकले किस खाँदा कस्तो हुन्छ होला, फिल गरेर यस्तो इमेजिन क्या गाइज हुन्छ खाते साला, लात्तले आएर लडाइदिनु पर्ने एकैचोटि झ्याक्ने साला। अनि कहीँ आएको छैन अनि खाते भनेर चलेको अरे आमामा, अस्तिको दुइटा भिडियोमा खाते भनिन त भाइ, केही भनिन त खाते, एउटा शब्द पनि भनिन त खाते, चले त चले त हो। ट्यालेन्ट मान्छे जहाँ पनि चल्छ होइन, अब हामी जस्तो मान्छे चाहिँ यस्तै रियाक्सन गर्दै बस्नुपर्छ हो त्यो भाइ, हामीलाई पनि आउँछ मान्छेको दिमागसँग खेल्न खाते खाते साला, यस्तो रिस उठेर आउँछ यार। अनि अनि तिमीहरू मान्छे कस्तो कनेक्ट हुन्छ क्या क्यामरामा यार, खाते खाते आम्मामा लास्टै कनेक्टेड क्या के हो यार केटाकेटी यार, तिमीहरूलाई म केटाकेटी मायाले भन्छु यार, त्यो दुश्मनहरूलाई पो खाते भनेको यार, मलाई खाते दाई खाते दाई भन्छ ऱ्यापर इस भन न यार, ऱ्यापर इस आम्मा ओके ओके अबदेखि ऱ्यापर इस ऱ्यापर इस पनि हैन ब्रो, मनै पर्दैन यार यस्तो, यो कस्तो गिजे लाग्छ यार बाबा, म त कुन चाहिँले भनेछ ब्रोलाई ओभर फायर भइरहेछ यार गाइज। हुन त मैले पनि हिजो अस्ति त्यो केपिओलाईको त्यो आउँदाखेरि अनेकहरूको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन, विदेश बस्ने नेपाली चाहिँ यस्तो उस्तो भनेर होइन त्यो भनिरहेको थियो, अनि नेपाली नै होइन आदि नेपाली हुन पाइँदैन भन्ने कुरोहरू गरिरहेको थियो, तर विदेशमा बस्ने नेपाली नै त्यति धेरै माया लाग्छ क्या नेपालको, त्यो आउनेलाई मात्र फिल हुन्छ क्या गाइस। सो म पनि विदेशमै छु, मैले नै फिल गरेको छु, यो झापाली ब्रो नभनौँ अबदेखि चाहिँ होइन ऱ्यापर इस्ट, ऱ्यापर पनि बब्बाल हान्छ होइन भने गएर हेर्नु, म ओरिजिनल लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यो भिडियो पनि राखिदिन्छु अनि ऱ्याप हानेको पनि राखिदिन्छु, यस्तो बब्बाल हान्छ कि यस्तो बब्बाल ऱ्याप हान्छ कि यो झापाली ब्रोले, यत्राको लामो जस्तो फेरि झापाली भनेपछि ऱ्यापर इस्टले होइन यस्तो बबाल ऱ्याप हान्छ, गएर हेर्नु, अरू ऱ्यापर भन्दा कम छैन त्यस्तो बबाल फ्लो छ होइन, यस्तो यस्तो हानिदिएको छ, गएर चेक गर्दा हुन्छ गाइस, डिस्क्रिप्सनमा गएर चेक गर्ने है गाइस। सो मलाई आज एकदमै यो खासै म पनि विदेशमा भएकोले यो के भन्ने अब हुन त मलाई यो झापाली ब्रोको भिडियो छुट्याउन मन लाग्दैन होइन, दुई तिन दिन भइसक्यो यार मैले यहाँ भिडियो रियाक्ट गर्ने भनेर त्यतिकै राखेँ, त्यतिकै भएको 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 है गाइस। सो गाइस आजको भिडियो एकदमै अलिकति फन्नी पनि थियो, अलिकति मनमा पर्ने खालको पनि थियो होइन, देशको माया लाग्नेहरूको लागि। सो गाइस द्याट वाज माई रियाक्सन टिल द नेक्स्ट भिडियो होइन, फेरि हामी भेट्नेछौँ, सो अहिलेलाई बाई बाई। भएको